स्वागत छ सम्पूर्ण दर्शक मित्रहरुलाई तपाईहरुको आफ्नै YouTube च्यानल अनलाइन ट्युसन नेपालमा र आजको भिडियोमा भने म तपाईहरुलाई BBS चौथो वर्षको इन्टरप्रेनरशिप सब्जेक्टको केही महत्त्वपूर्ण शॉर्ट थ्योरी क्वेशन लिएर आएको छु। भिडियो अन्तिम सम्म हेर्नु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन पनि नभुल्नु होला। राइट, स्टार्ट द भिडियो। र सुरुमा रहेको छ इन्टरप्रेनर फंक्शन, उद्यमशीलताका कार्यहरू के कस्ता हुन सक्छन् त। र सुरुमा रहेको छ व्यावसायिक कार्य, यसलाई हामीले चाहिँ बिजनेस वर्क भनेर पनि भन्न सकिन्छ। र एउटा मैले छोटो मिठो ट्रिक बनाएको छु, तपाईँले त्यो ट्रिक मार्फत पनि याद गर्न सक्नुहुन्छ। र व्यावसायिक कार्यहरू बेप्रभाव है भन्ने यस्तो मेरो चाहिँ एउटा ट्रिक रहेको छ। र जस अन्तर्गत उत्पादन, बजारीकरण र लेखा पालन रहेका छन् जुन एउटा व्यावसायिक कार्य अन्तर्गत। र जुन एउटा र दोस्रोमा रहेको छ व्यवस्थापकीय कार्य, व्यवस्थापकीय कार्यमा चाहिँ योजना बनाउने, सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने अनि निर्देशन गर्ने, नियन्त्रण गर्ने रहे। र तेर्सो नम्बरमा प्रबोधनात्मक कार्य, प्रमोसनल वर्क, र त्यसमा चाहिँ व्यावसायिक विचारको विकास, व्यावसायिक योजना, तर्जुमा संसाधनको प्राप्ति। जुन एउटा इन्टरप्रेन्युरियल फङ्सनलाई एउटा सम्झिने छोटो सूत्र के थियो त, व्यावसायिक कार्यहरू बेप्रभाव भए। व्यावसायिक कार्य सुरुमा चाहिँ बेबाट चाहिँ व्यावसायिक कार्य नै हुने भयो, त्यस्तै अर्को बेबाट चाहिँ यहाँ व्यावसायिक कार्य सुरुको पोइन्ट भयो, अनि बेबाट चाहिँ व्यवस्थापकीय कार्य, अनि पबाट चाहिँ प्रबोधनात्मक कार्य, र भाबाट चाहिँ जुन तिन किसिमका रहेका थिए, तपाईँले यी पोइन्टहरू पनि हेर्नुहोला। र इन्टरप्रेनरसिप इम्पोर्टेन्ट, यो चाहिँ उद्यमशीलताको चाहिँ के महत्त्व छ त, एउटा ट्रिक, एउटा सानो फर्मुला बनाएको छु, त्यो पनि हेर्नुहोला। र पुँजी जिरो अथवा यहाँ चाहिँ शून्य भएर भन्ने बुझ्नुहोला, पुँजी जिरो भएर संसाधनको उचित उपयोग र सन्तुलित विकास हुन सकेको छैन। यति फर्मुला घोक्नुभयो भने तपाईँहरूले सजिलैसँग पोइन्टहरू याद गर्न सक्नुहुन्छ। के त, एउटा पुँजी जिरो भएर संसाधनको उचित उपयोग र सन्तुलित विकास हुन सकेको छैन। पुँजीबाट चाहिँ पुँजी निर्माण भइहाल्यो, र जीबाट चाहिँ जीवन स्तरमा सुधार, रोबाट चाहिँ रोजगारी सिर्जना, संसाधनबाट चाहिँ संसाधनको उचित उपयोग, यसरी यहाँ मिस्टेक भएछ। र सन्तुलित विकास छ, यहाँ सन्तुलित विकास नै भयो। तपाईँले यदि फर्मुला सम्झिनु भयो भने सजिलैसँग यी पोइन्टहरू सम्झिन सक्नुहुन्छ। र अर्को क्वेसनतिर लागौँ, ट्रेड अफ सक्सेसफुल इन्टरप्रेनर्स, एउटा सफल उद्यमीमा कस्ता कस्ता गुण हुनपर्दछ त, एउटा जस्तै हामीले उदाहरणका रूपमा चौधरीको रूपलाई पनि लिन सकिन्छ, जस्तै बिलगेटहरू भए, र यस्ता यस्ता सफल उद्यमीमा कस्ता कस्ता गुणहरू हुन्छन् जसले गर्दा उनीहरू सफल हुन पुगेका हुन्छन् आफ्नो करियरमा, आफ्नो व्यवसायमा। र त्यस्ता गुणहरू चाहिँ सफल उद्यमीका गुणहरू हुन्। र सफल उद्यमीका गुणमा पनि मैले एउटा फर्मुला बनाएको छु, जुन फर्मुला यस अनुसार रहेको छ, उसासँग धैर्यता हो, सरी यहाँ धैर्यता, स्वाभिमान, दूरदर्शी र जोखिम बहन गर्ने क्षमता छ। के त, एउटा उषा भन्ने तपाईँको गर्लफ्रेन्ड छ मान्नुहोस्, र त्यससँग धैर्यता छ, स्वाभिमान पनि छ, दूरदर्शीपना, एउटा जुन भिजन छ, र जोखिम बहन गर्ने एउटा रिस्कलाई चाहिँ बहन गर्ने चाहिँ एउटा क्षमता छ, र ऊबाट चाहिँ उत्प्रेरणा भइहाल्यो। र सँग भनेको छ, सँगबाट चाहिँ सङ्गठनकर्ता, धैर्यताबाट धैर्यता, स्वाभिमान पनि आफैमा एउटा गुण हो, यहाँ लेख्न छुटेछ, अनि दूरदर्शी भयो, अनि जोखिम बहन गर्ने क्षमता, अरू धेरै जस्ता क्वालिटीहरू हुन्छन्, तपाईँले आफै पनि लेख्न सक्नुहुन्छ। र अर्को क्वेसनतिर लाग्न चाहन्छु, फ्याक्टर अफ इन्टरप्रेन्युरियल मोटिभेसन, एउटा उद्यमशीलतालाई चाहिँ के कुराले चाहिँ प्रभाव पार्छ, अथवा के कुराले चाहिँ उसलाई मोटिभेट गर्छ, इन्सपायर गर्छ, र त्यस्ता तत्त्वहरू चाहिँ यस अन्तर्गत पर्दछन्। र यसको पनि मैले एउटा सानो फर्मुला बनाएको छु, तपाईँलाई पोइन्टहरू सम्झनका लागि सजिलो होस् भन्ने हेतुले, र जुन फर्मुला यस अन्तर्गत रहेको छ, र उद्यमशीलता उत्प्रेरणाका तत्त्वहरूमध्ये आन्तरिक तत्त्व र बाह्य तत्त्व गरी दुई किसिमका तत्त्व छन्। र आन्तरिक तत्त्वहरू सम्झने फर्मुला चाहिँ यस प्रकार रहेको छ, स्वैच्छिक पृष्ठभूमिले केही नयाँ गरी स्वतन्त्र र आत्मनिर्भर भई सपना पुरा गर्न सिकायो। के त, एउटा शैक्षिक पृष्ठभूमिले केही नयाँ
गरी स्वतन्त्र र आत्मनिर्भर भई सपना पुरा गर्न सिकायो र यसरी फर्मुला बनाउँदा चाहिँ पोइन्टहरू नै यही फर्मुलामा हुन्छन्। जस्तै यहाँ शैक्षिक पृष्ठभूमि यहाँ भयो, त्यसपछि केही नयाँ गर्ने सोच भइहाल्यो र जुन एउटा उत्सव र आत्मनिर्भर, जुन एउटा स्वतन्त्र र आत्मनिर्भर हो सरी यहाँ उत्सव भएछ, यहाँ यो चाहिँ स्वतन्त्र र आत्मनिर्भर लेख्नु होला तपाईँले चाहिँ, र एउटा सपना पुरा गर्ने चारवटा रहेका छन्। र अब बाह्य तत्त्वहरू चाहिँ के छन् त, एउटा उद्यमशीलता उत्प्रेरणाका तत्त्व मध्ये आन्तरिक तत्त्व चाहिँ हामीले पढियो, र बाह्य तत्त्वको पनि एउटा फर्मुला रहेको छ। एउटा सरकारी सहायता संस्थागत प्रोत्साहन र विकासले सरकारी सहायता संस्थागत प्रोत्साहन र विकासे भ्यूले, जुन एउटा हाई ग्रेडको भ्यूले किसान खुसी भयो भन्ने फर्मुला रहेको छ। एउटा किसानलाई खुसी कसरी भयो त, एउटा सरकारले सहायता गर्यो अनि संस्थागत कर्पोरेट क्षेत्रले चाहिँ उनीहरूलाई प्रोत्साहन गर्यो अनि विकासे भ्यू दिएर चाहिँ किसान खुसी भयो भनेर तपाईँले फर्मुला सम्झन सक्नुहुन्छ। र सुरुमा रहेको छ पोइन्ट नै सरकारी सहायता, अनि दोस्रोमा संस्थागत प्रोत्साहन, र तेस्रोमा विचारको सृजना, अनि चौथोमा रहेको छ उत्पादनका साधनको उपलब्धता। र आजलाई चाहिँ भिडियो यति नै, भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला। केही कमी कमजोरी छन् भने अवश्य ल्याउनुहोला, र कृपया भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर एउटा सानो सहयोग गरिदिनु हुन पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। फेरि पनि छिट्टै नयाँ अनि कुल भिडियोका साथ आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।